सोच्नुहोस् त, तपाईँले कोही आफ्नो मान्छेको आत्मासँग कुरा गर्न चाहनुहुन्छ, तर तपाईँको आफ्नो मान्छेको ठाउँमा केही नराम्रो आत्मा तपाईँको घरमा प्रवेश गर्छ। के हुन्छ होला त्यस्तो भएपछि? आजको स्टोरीमा पनि एकजना टिनेजरले आफ्नो बाबाको आत्मालाई बोलाउने कोसिस गर्छन् औजा बोर्डको मद्दतले। तर उनको बाबाको आत्माको ठाउँमा अरू कसैको नै आत्मा आउँछ। यसपछि के हुन्छ होला? यसपछि हुन्छ समस्या नै समस्या। उनीहरूलाई यति डराउन दिने एकदम नराम्रो घटनाहरू घट्न थाल्छ। उनीहरूले सोचेको भन्दा पनि धेरै नराम्रो कुराहरू घरमा हुन थाल्छ। त्यसपछि आफ्नो भाइ-बहिनीहरूलाई बचाउनको एउटा मात्रै उपाय थियो कि उनले आफूलाई सेक्रिफाइस गर्नु। आफू मरेपछि मात्र अरूलाई बचाउन सक्ने भएपछि उनले के डिसिजन लिन्छन् होला? तपाईँ पनि सोच्नुहोस् है। उनको डिसिजन यही हो कि उनले आफ्नो घर परिवारलाई, किनभने उनलाई लाग्छ कि मेरो गल्तीले गर्दा यो सब भइरहेको छ, सो उनले आफ्नो ज्यान दिन्छन् ताकि आफ्नो परिवार र आफ्नो भाइ बहिनीलाई बचाउन सकुन्। यो एउटा रियल लाइफ स्टोरी हो अनि यो एउटा मुभीको स्टोरी पनि हो। मुभीको नाम हो भेरोनिका अनि यो मुभी चाहिँ संसारको सबैभन्दा डरलाग्दो मुभी भनेर भनेको छ र यो मुभीलाई 100 मध्ये एकजना मान्छेले मात्र कम्प्लिटली हेर्न सक्छ भनेर पनि भनेको छ। अनि यो मुभी जसको लाइफबाट इन्स्पायर हो तिनी यहाँ छिन् अनि यिनको नाम प्रोनाउन्स गर्न सक्दैन किनभने खतरा नाम छ यिनको है, नेटमा गएर हेर्न सक्नुहुन्छ। सो स्टे सेफ अनि भूतलाई बोलाउने गेम खेल्दै हुनुहुन्छ भने नि अलि ध्यान दिएर खेल्नु। बाई।